नमस्कार दर्शकवृन्द, यो हो मेगा टेलिभिजन कार्यक्रम सञ्चालिका म राधा रिमाल। आदरणीय दर्शकवृन्द, सुनाजी आज पनि यहाँको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँलाई अवगतै छ, मैले तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। यति बेला भने म स्थानीय तहका सरकारका प्रतिनिधि अथवा प्रमुखहरूसँग कुराकानी गर्न गइरहेकी छु। 753वटै स्थानीय तहको सरकार प्रमुखहरूलाई यति बेला भने चटारो नै परेको छ। अधिक जिम्मेदारी छ र एउटा बोझिलो जिम्मेदारीका साथ आफ्नो स्थानीय तहमा भूमिकाहरू निर्वाह गरिरहनु भएको छ। कोभिड-19ले विश्व नै आक्रान्त भइरहेको बेला नेपाल पनि अछुतो छैन। नेपालमा पनि संक्रमितहरूको संख्या बढ्दो छ। दर्शकवृन्द, लगभग 900 भन्दा बढी संक्रमित भइसकेका छन् नेपालमा र विश्वभरमा धेरै नै संक्रमित भएका छन्। केही निको भएर घर गएका छन् भने मृत्यु पनि भएको छ। यसलाई हामीले स्वीकारिरहेका छौँ। पछिल्लो स्थितिमा उपत्यका चाहिँ विशेष गरेर जोखिम छैन भन्दै पनि काठमाडौँ उपत्यकाभित्र पनि अब संक्रमितहरू देखा पर्न थालिसकेको अवस्था हो। भने यति बेला म काठमाडौँ जिल्लाको टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीज्यूसँग कुराकानी गर्न गइरहेकी छु। दर्शकवृन्द, आज हामीले कुराकानीमा विशेष 2-3वटा विषयलाई आधारित गर्दै धेरै कार्यक्रमहरू भन्दा पनि अघिल्ला वर्षका कार्यक्रम, यो वर्षको अहिले आउने भावी रणनीतिका बारेमा र विशेष गरेर कोभिड-19 को व्यवस्थापन कसरी गर्दै हुन्छ, स्वास्थ्य लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँहरू पनि साथमा हुनुहुन्छ। नमस्कार, स्वागत छ मेयर साहब। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टोखा नगरपालिका प्रमुखको तर्फबाट हार्दिक नमन, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। पछिल्लो अवस्था कस्तो छ टोखा नगरपालिकाको? विशेष गरेर कोभिड-19 विषयमा हामी केन्द्रित रहनेछौँ। यति बेला स्वास्थ्यको अवस्था कस्तो छ, कस्तो व्यवस्थापन भइरहेको छ, केही जानकारी गराइदिनुहोस्। धन्यवाद। टोखा नगरपालिकाले चैत्र 11 गते लकडाउन सुरु भएदेखि आजसम्म आइपुग्दा धेरैहरू अगाडि बढाइरहेको छ। यो कुराहरू मैले विगतको सूचना माध्यमद्वारा, टोखा नगरपालिकाको वेबसाइटको माध्यमद्वारा अवगत गरिसकेको छु। अहिले पछिल्लो समयमा जब टोखा नगरपालिकामा सिन्धुपाल्चोक जिल्ला भई टोखा नगरपालिका वडा नम्बर 9 बस्ने हाम्रा एकजना बहिनी जो डेलिभरी केसको लागि टिचिङ हस्पिटल गइसकेपछि, उहाँ डेलिभरी भइसकेपछि उहाँ जब सिन्धुपाल्चोक घर गइसकेपछि उहाँको स्वास्थ्यमा अत्यन्त प्रतिकूल आइसकेपछि आउँदा उहाँको बाटोमा मृत्यु भयो र मृत्युको कारण कोरोना भाइरसले भएको भन्ने कुरा जब सम्बन्धित निकायबाट पुष्टि भइसकेपछि स्वाभाविक रूपमा टोखा नगरपालिकाको आम नगरवासी अत्यन्त भयावह अवस्थाबाट गुजारियो होइन। अत्यन्त सन्तास फैलियो, अत्यन्त के अरे डरलाग्दो अवस्थामा हामी छौँ भन्ने कुरा आम टोखा नगरवासीले म लगायत हाम्रा सिङ्गो जनप्रतिनिधिलाई त्यो किसिमको जानकारी गराउनु भयो। त्यसपछि हामीले अत्यन्त के अरे सूक्ष्म ढङ्गले अब यसलाई अलि यो जुन के अरे परीक्षणको के अरे दायरालाई अलिकति फराकिलो बनाउनुपर्छ भन्ने सन्दर्भ जोडेर मैले स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र श्रेष्ठज्यूसँग अत्यन्त हार्दिकतापूर्ण अनुरोध गरेँ। टोखा नगरपालिकामा अब अलिकति आरडिटी र पिसिआर विधिद्वारा चाहिँ यसको परीक्षण गराउन अत्यन्त आवश्यक छ। स्वाभाविक रूपमा यो टोखा नगरपालिका अत्यन्त घनावस्थित रूपमा रहेको नगरपालिका, सुरक्षाकर्मी साथीहरू, कर्मचारी साथीहरू लगायत स्वयंसेवक साथीहरू अत्यन्त घनीभूत ढङ्गले यो कोरोना सम्बन्धी गतिविधि लिएर जनताको माझ पुग्नु भएको छ। अब एउटा जुन यो कोभिड
COVID-19 यानि कि कोरोना भाइरस लागेको जब टोखा नगरपालिका बाट नै हुन सक्ने सम्भावना रहेको छ। त्यसकारण हामीलाई अलिकति जाँचको दायरा फराकिलो पर्छ भन्ने सन्दर्भ सबैबाट आइसकेपछि त्यहाँ मैले अनुरोध गरेँ र 1300 RDT र PCR किट्स जो अहिलेको यस्तो सङ्कटग्रस्त अवस्थामा सरकारले विभिन्न के अरे प्रक्रियाहरू अवलम्बन गरे तापनि किट्स ल्याउन सकिरहेको छैन। तर पनि अब किट्स छ। तर यस्तो अवस्थामा पनि 1200-1300 किट्स टोखा नगरपालिकाले पाउनु भनेको एउटा सुखद कुरा हो हैन। र हामी आफैले पनि यो खरिद गरेर के अरे उपचारको विधिलाई बढाउन पर्छ कि भन्ने सोच नबनाएको होइन। तर हामी सिधै खरिद गर्न सक्दैनौँ हैन। हाम्रो खरिदेनले हामीलाई चेक्छ हैन। त्यसकारणले गर्दाखेरि अब विदेशबाट हामी किन्नको लागि G2G जानुपर्ने हुन्छ। अब ग्लोबल टेन्डर आह्वान गर्नुपर्ने हुन्छ। त्यो स्थानीय सरकारलाई अधिकार छैन। त्यो सम्भव पनि भएन। त्यसकारण हाम्रो एकमात्र आधार भनेको सङ्घीय सरकारका मातहत स्वास्थ्य विभागबाट मात्रै हामीले ती किट्सहरू उपलब्ध गराउनुपर्ने हाम्रो एउटा आधार हो। त्यसकारणले गर्दाखेरि हामीले हर प्रयास गरिरहेका छौँ। मैले हर प्रयास गरिरहेको छु र आज पनि मैले समय दिने हचकचाइरहेको छु। अस्ति हामीले लगभग 1000 जति हामीले परीक्षण गरायौँ। त्यो परीक्षण गराउँदाखेरि 2 जना व्यक्तिमा जुनको सङ्क्रमण देखियो र जब कोरोना सङ्क्रमण देखिएपछि अत्यन्त भयावह अवस्था सिर्जना भयो। हुन त त्यहाँ म आफै गएर सम्बन्धित सुरक्षाकर्मी जो DSP साहब, त्यसपछि बस पार्कका इन्सपेक्टर, त्यसपछि सशस्त्रका DSP साहबलाई मै आफैले बोलाएर त्यो एरिया सिल गराएँ र हाम्रो सामुदायिक सेवा केन्द्रका साथीहरू पनि र स्वयंसेवक साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरू पनि त्यसमा सामेल गराएर अथवा म सकेसम्म आफैले सामेल हुने, म नसके तापनि उहाँहरू निगरानीको कार्यलाई चाहिँ अगाडि बढाउन भनेर मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ। यसरी त्यो 2 ठाउँमा सिल गरियो र सिल गरेपछि तत्कालै फेरि मैले महेन्द्रजीसँग स्वास्थ्य विभाग प्रमुखसँग सम्पर्क गरेँ र त्यस साथसाथै हाम्रो यो रायन र खड्का भाइ हुनुहुन्छ जो ल्याबमा काम गर्नुहुन्छ, जो हाम्रो यहीँ नगरपालिकामा उहाँ दरबन्दी छ। तर अहिले दरबन्दी यसको विषम परिस्थितिमा उहाँले एउटा ल्याब बुझेको व्यक्तित्व के सँगै सरकारले उहाँलाई आग्रह गरिसकेपछि हामीले टेको जो सुकुराज टर्मिनल केन्द्रमा उहाँ काम गर्नुहुन्छ र मैले उहाँसँग समन्वय गरेर तपाईँ जुन दिन हामीले सिल गरेका थियौँ 2 दिन अगाडि हिजो मात्रै हामीले फेरि PCR विधिद्वारा 49-50 जना परीक्षण गराएको छौँ हैन। र यसरी टोखा नगरपालिका अत्यन्त के अरे घनीभूत ढङ्गले लागिरहेको छ। साथसाथै अब केही दिन पछि हामी लगभग 350 देखि 400 व्यक्तित्वहरू जो कपडा के अरे यो तरकारी व्यापारी हुनुहुन्छ, जो मेडिकलवाला हुनुहुन्छ, त्यस साथसाथै भनेको मतलब फ्रन्ट लाइनमा हिँड्ने व्यक्ति स्वास्थ्यकर्मी हुनुहुन्छ हैन। त्यसरी मासु पसले हुनुहुन्छ र बाहिरबाट आएका व्यक्ति जो भनेको मतलब जिल्लाबाट आएका शङ्कास्पद व्यक्तित्वहरूलाई चाहिँ हामीले चेक जाँच गराउने हामीले अभियान चलाएका छौँ। र मैले नितान्त निर्देशन जारी गरेको छु। प्रत्येक वडामा लगभग 300-400 मा एउटा वडाले 15-20 जना जति, 10-15 जना 20 जना जति तपाईँले अस्ति त हामीले 1000 जनालाई गरायौँ। त्यसमा के सिम्पटम देखियो र 2 जना मध्येमा पनि एउटा हाम्रो के अरे भाइ जो 41 वर्षको हुनुहुन्छ, यो हाम्रो वडा नम्बर 6 ग्रान्डी अगाडिको भाइ हुनुहुन्छ। उहाँलाई फेरि हिजो पुनः परीक्षण गर्दाखेरि उहाँको फेरि यो PCR टेस्ट गराए, उहाँको फेरि नेगेटिभ आयो भन्ने कुरा मैले स्वास्थ्य कर्मीबाट सूचना प्राप्त गरेको छु। र उहाँको परिवारले मलाई भर्खरै फोन पनि गर्नुभएको थियो, मेयर साहब अब हामीले यो जुन अस्ति स्वाब लिएको हामी अत्यन्त त्रसित छौँ भनेपछि मैले उहाँहरूलाई आश्वासन के अरे ढाडस दिएँ, आश्वस्त तुल्यायो, नआत्तिनुहोस्, तपाईँको श्रीमान तपाईँको जुन के अरे दाई हुनुहुन्छ उहाँको हिजो परीक्षण गर्दाखेरि यो जुन के अरे स्वाब परीक्षणमा चाहिँ उहाँको नेगेटिभ आएको छ। अब पुनः एकपल्ट गएर यदि उहाँको नेगेटिभ उहाँलाई बिदा गर्छ, त्यसकारण ढाडस दिएका छु, आश्वस्त तुलाइरहेछु र टोखा नगरपालिका अगाडि बढिरहेको छ। साथसाथै अब टोखा नगरपालिका का अब अहिले जुन हामीले पहिलो चरणमा राहत बाँड्यौँ, साथसाथै हाम्रा विभिन्न सहयोगी हातहरूबाट पनि यहाँ राहत वितरण कार्यमा हामीलाई काँधमा काँध मिलाएर सहयोग गर्नुभएको थियो हैन। र उहाँहरूकै सहयोग र सिङ्गो टोखा नगरवासीहरूको सहयोग मार्फत आजसम्म हामीले जुन भूकम्प पेटहरूलाई चाहिँ
राहत दिने कामहरू गरिरहेका छौँ होइन। विभिन्न ठाउँमा हामीले खाना खुवाउने काम पनि गरेको, यो किन मैले योभन्दा अगाडिको सूचना माध्यमद्वारा पनि यो प्रकाशित गरिसकेको छु। सबै हामी एकताबद्ध ढङ्गले टोखा नगरपालिकालाई कसरी यो राहत दिने, कसरी यो कोरोनालाई न्यूनीकरण गर्नको लागि अभियान चल्ने भन्ने किसिमको सन्दर्भ जोडेर हामी अगाडि बढिरहेका छौँ। यहाँनिर लामो समयदेखि लकडाउन भएको छ। धेरै कुराहरू गर्न चाहेका कुराहरू पनि सकिएको अवस्था छैन। नगर प्रमुखज्यू, तपाईँले अघिल्लो वर्ष ल्याउनु भएको नीति तथा कार्यक्रम राम्रा र हाम्रा योजनाहरू कति प्रतिशत जति सकिए अहिलेसम्म, अब कति बाँकी छन्, के गर्दै हुनुहुन्छ? टोखा नगरपालिकाले यो पुँजीगत खर्च र चालु खर्च गरेर 1 अरब 28-29 करोडको बजेट विनियोजित गरेको थियो। अब त्यो बजेट यो सङ्घीय सरकारले प्रदान गरेको सशर्त र निशर्त समानीकरण बजेट भित्र पर्दछ त्यो। त्यसै गरी प्रदेश सरकार विभिन्न शीर्षकमा चाहिँ हामीले के अरे रकमहरू प्राप्त गरेका छौँ। त्यसै गरी यो निर्वाचन क्षेत्रमा 2टा माननीय सभासद, एउटा उप प्रधानमन्त्री हुनुहुन्छ, एउटा माननीय सभासदज्यू पनि हुनुहुन्छ। अर्को यो टोखा नगरपालिका 3 जना प्रदेश माननीयहरू हुनुहुन्छ होइन। उहाँहरूको बजेट पनि टोखा नगरपालिकाले नै खर्च गर्ने हो, विकासमा खर्च गराउने हो। यी यावत हिसाब गरेर हामीले 1 अरब 29 करोड जतिको बजेट हामीले अनुमान गरेका थियौँ। र टोखा नगरपालिका अब यो बजेट मार्फत चाहिँ अत्यन्त यो वर्ष विकासमा अग्रगति हासिल गर्छ भन्ने मैले महसुस गरेको थिएँ। प्रत्येक वडा गल्ली गल्ली बाटाहरूमा हामीले टेन्डर आह्वान गरिसकेका छौँ होइन। 1 देखि वडा नम्बर 11 सम्म सबै बाटाहरू प्रायः जसो हामीले भनेको मतलब टेन्डर, कोही टेन्डर मार्फत, कोही उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने भन्ने किसिमको हामीले योजना बनाइरहेका छौँ। संयोग चैत्र 11 दिन लकडाउन भएको छ। अब यो लकडाउनभरि हामीले काम गर्न सकिरहेको थोर बहुत सानातिना कामहरू 8 लाख 10 लाख 15 लाख 20 लाखसम्मको योजनाहरू उपभोक्ता समितिबाट गर्ने नितान्त ती कामहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। यो 2 महिनाको समयमा पनि हामीले लगभग 6-7 वटा योजनाहरू त सम्पन्न गरिसकेका छौँ होइन। र अब अरू योजनाहरू जस्तै तपाईँ 1 करोड 1.5 करोड 2 करोडका योजनाहरू छन् हाम्रो नगरपालिकामा होइन। ती योजनाहरू अहिले थाती भएर बसेको छ होइन। अब हामीले सडक पिचहरू त्यो चाहिँ हामीले इबिडिङ मार्फत होइन हामीले यो पिच गर्नको ठेकको प्रक्रिया मैले अगाडि बढाएको त्यो पनि अहिले रोकिरहेको छ। र उनीहरूलाई अब आउने यो लकडाउन खुला भइसके स्वाभाविक रूपमा यसलाई अब हामीले यो सक्छौँ। यो यदि बर्खा लागेन, जेष्ठ असारमा पानी, अब जेठ सुरु भइसक्यो, मौसम सुरु भइसक्यो, पानी परेन भने हामी यही बेलामा हामी सहमति गरेर अगाडि बढाउँछौँ। नभए पनि ठेक्का सहमतिका योजनाहरू र सहमति हुन बाँकी भएका योजनाहरू पनि हामी क्रमागत रूपले चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ हामी गर्ने अभियानका साथ हामीले त्यो सोच बनाइरहेका छौँ। र यसरी टोखा नगरपालिका डेभलपमेन्टको सन्दर्भमा अगाडि बढ्ने सोच विकासका लागि विनियोजन गर्नुभएको बजेटहरू कतिको खर्च भयो कि बाँकी छन्, कस्तो अवस्था छ? चैतभन्दा अगाडि समीक्षा गरेका त्यसमा 40% हाम्रो कामहरू भइसकेका छन्, 60% हुनु बाँकी थियो। अब यो लकडाउनले त पक्कै त्यो रोकियो। अब हाम्रो कारण भन्दा पनि अब यो रोगको कारणले गर्दाखेरि त्यो रोकिएको छ होइन। अब ती योजनाहरू र अब आगामी आउने आर्थिक वर्षमा हाम्रो आर्थिक अवस्थालाई हामीले अब मूल्याङ्कन गरिरहेका छौँ होइन। अब पहिलाको योजनालाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। योजनाहरू विशेष गरी अहिले अत्यन्त भयावह अवस्था छ। यो रोग कति लामो समय जाने हो निश्चित छैन होइन। अब यसको एकमात्र निदान भनेको अब भ्याक्सिन हो। त्यो भ्याक्सिन अहिलेसम्म कुनै पनि वैज्ञानिकहरूले उत्पादन गर्न सकेको छैनन् होइन। त्यसको के अरे परीक्षण मार्फत चाहिँ बजारमा ल्याउन सकिरहेको छैन होइन। त्यस कारणले गर्दाखेरि अब अहिले त भनेको म यदि निरन्तर रूपमा के अरे हुँदै जाने हो भने आम टोखा नगरवासीलाई पनि के अरे गाह्रो पर्ने अवस्थाको छ होइन। अब अहिले मैले हो
मानवताको मूल्य र मान्यता कदर गर्ने हो होइन। अब त्यसरी भनेको मतलब अहिले धेरै बेरोजगार हुनु, कृषि क्षेत्र जस्तो भइरहेको कृषि उत्पादन भए जुन अब वस्तुहरू बजारमा बिक्री वितरण गर्न सकिरहेका छैनन्, दाजुभाइ दिदीबहिनीहरूले धेरै बेरोजगार हुनुहुन्छ। नगरपालिका त 40,000 घरधुरी भएको नगरपालिका होइन। अब यहाँ भनेको यहाँको जनसमुदाय एकमात्र आम्दानीको स्रोत भनेको प्रायःसोको घरबाट हो। जनसमुदायको उठ्न सकिरहेको छैन। अब अहिलेसम्म त उहाँहरूले एकदम अत्यन्त संयमताका साथ सुख दुःख गरेर आफ्नो जीवन गुजारा गरिरहनु भएको छ। भाडा पनि नउठ्ने होइन, रोजगार पनि नपाइने भनेपछि अत्यन्त भयावह अवस्था सिर्जना हुन सक्छ। अब त्यसलाई पनि कसरी हामीले निरूपण गर्ने भन्ने सन्दर्भमा हाम्रा विज्ञ व्यक्तित्वहरूसँग यहाँका निचोडमा निकालेर चाहिँ त्यसलाई अबको बजेटमा हामीले बनाउनुपर्छ भन्ने सोच टोखा नगरपालिकाले बनाएको छ, लिएको छ। र मैले नगरपालिकाको एज अ मेयरको तर्फबाट प्रत्येक वडालाई मैले परिपत्र गरिसकेको छु। तपाईँहरू नितान्त वडावासीहरू, त्यहाँका विज्ञ व्यक्तित्वहरू होइन, साथसाथै विभिन्न सँग बसेर छलफल गरेर त्यसको निष्कर्ष निकालेर वडामा चाहिँ प्रतिवेदन पेश गर्नुहोस् भनेर मैले 1, 2, 11सम्म उहाँहरूले परिपत्र गरिसकेको छु। उहाँहरू संवादमा पक्कै नै हुनुहोला र केही दिनपछि उहाँहरूको जब 1, 2, 11सम्मको निष्कर्ष आइसकेपछि त्यो निष्कर्षलाई घनीभूत छलफल गरेर चाहिँ आगामी योजना बनाउने सोच टोखा नगरपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ भन्ने यति बेला अब फेरि बजेट ल्याउनु नै पर्छ। तपाईँहरूले अब हुन त नगरसभा गर्ने थियो, नगरसभा पनि विशेष नगरसभा हुनसक्छ। यो केलाई प्राथमिकताको आधार मानेर बजेट ल्याउँदै हुनुहुन्छ? शिक्षा, स्वास्थ्य अथवा पूर्वाधार निर्माण, केलाई पहिलो प्राथमिकता दिँदै हुनुहुन्छ? ठुलो कुरा जनता हो होइन, नगरवासी हो। वासीको जे भावना छ त्यही भावनालाई हामीले आत्मसात गर्ने हो होइन। नगरवासीले हाम्रो अथवा हाम्रो जीवन रक्षा गर्नु पर्यो भनेर उहाँहरूले त्यो किसिमको धारणा यदि प्रस्तुत गर्नुहुन्छ भने हामी त्यसैलाई नै बजेटका कार्ययोजना अगाडि सार्छौँ। त्यसकारण मैले प्रत्येक वडामा म पनि आउँछु होइन, र संवाद छलफल गरौँ जनसमुदायसँग एकदम अहिले त ठुलो रूपमा बस्नु नसके तापनि सानो सानो एउटा जुन 5 जना 7 जना सामाजिक दूरी कायम गरेर हाम्रो जुन यो योजनासँग सम्बन्धित विज्ञहरू हुन सक्नुहुन्छ होइन, उहाँहरूका समस्याहरू वडामा गएर नजिकबाट बुझ्न सम्भव हुनसक्छ, सकिन्छ। त्यसकारण उहाँहरूकै सरसल्लाह मार्फत चाहिँ बजेट बनाउँदाखेरि त्यसले एउटा के अरे राम्रो अथवा सकारात्मक सन्देश दिन सक्छ भन्ने सन्दर्भबाट त मैले प्रत्येक वडाका जनतालाई त्यो किसिमको भनेको छु। तैपनि अब वडाबाट नआए तापनि मैले आफ्नो तर्फबाट घनीभूत छलफल गरिरहेको छु। अब हामीले विशेष गरी दीर्घकालीन कार्ययोजनालाई प्राथमिकता दिनेछौँ र अरू कुरा चाहिँ कोरोनासँग सम्बन्धित विषयलाई नै हामी जोड्नेछौँ होइन। मूल कुरा चाहिँ के छ भने अहिले पनि जीवन रक्षा हो होइन, कसरी बचाउने, भोको पेटलाई कसरी भनेको मतलब भोको पेट जुन हुन कसरी नदिने, साथसाथै रोगलाई कसरी निदान गर्ने, दुईटा कुरा। एउटा रोग निदान गर्ने, एउटा हुनुबाट टाढा राख्ने, यही नै भनेको मतलब हाम्रो मकसद हुन्छ। त्यस साथसाथै हाम्रो भनेको मतलब पक्कै नै हुन्छ हामीले गर्छौँ। त्यसरी चाहिँ हामीले योजना बनाउने सोच बनाएको छ। यहाँनिर लामो समय भयो बालबालिकाहरू घरमा छन्, लगभग 2 साढे 2 महिना हुन लागिसक्यो। शैक्षिक क्षेत्र कसरी अगाडि बढाउँदै हुनुहुन्छ? नयाँ टेक्नोलोजीहरू के अपनाउँदै हुनुहुन्छ अथवा कस्तो अवस्था छ शैक्षिक क्षेत्रको? एसईको दिशा प्रकाशन के अरे एसईको हामीले के अरे जाँच दिएका छैनौँ होइन, विभिन्न 11, 12को जाँच गर्न पाइरहेका छैनौँ। बच्चाहरू अत्यन्त के अरे एकदम भनौँ न एकदम डिप्रेसन हुने हो कि भन्ने किसिमको सन्दर्भ पनि जोडिएको छ होइन। उहाँहरू आत्तिनु भएको छ बच्चाहरू होइन। हाम्रो जाँच कहिले हुने, हामी के अरे अर्को भनेको मतलब अपग्रेड कसरी हुने भन्ने सन्दर्भ प्रत्येक बालबच्चाले घर घरमा त्यो किसिमको सोचिरहनु भएको छ होइन। अब स्वाभाविक रूपमा अब हाम्रो यहाँ शिक्षा समिति छ, शिक्षा समितिसँग हामी अस्ति छलफल पनि गऱ्यौँ। अब कसरी अब यो शैक्षिक क्षेत्रलाई चाहिँ सुचारू गर्ने हो होइन, कसरी अगाडि बढ्ने हो
होइन भन्ने सन्दर्भमा चाहिँ हामी अस्ति छलफल पनि हामीले गरिरहेका छौँ। अब मूलत के छ भने नेपाल सरकार शिक्षा मन्त्रालय मार्फत परिपत्र नआएसम्म अब हामीले यसै नै गर्छौँ भन्ने किसिमको हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन यो होइन। त्यस कारण पक्कै नै अब नेपाल सरकारको मार्फत शिक्षा मन्त्रालयले यसरी अगाडि बढ्दाखेरि अहिले उपयुक्त हुन्छ। सामाजिक दूरी कायम गरेर शैक्षिक गतिविधिलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने किसिमको उहाँहरूले हामीलाई निर्देशन दियो भने हामी त्यो कुरालाई परिपालेर अभिभावक त्यहाँको शिक्षक हामी त्रिपक्षीय बात गरेर चाहिँ अगाडि बढ्ने सोच चाहिँ हामीले बनाएको धेरै नै महत्त्वपूर्ण समय छ, यहाँको सान्दर्भिक भनाइ छ, हामी यसलाई एउटा समयको पनि घेरा छ र यति बेला भने कोभिड-19कै विषयमा बढी केन्द्रित रहेका छौँ हामी। कोभिड-19को रोकथाम गर्न र नियन्त्रण गर्न यहाँहरूको भूमिका ठुलो रहँदै पनि नागरिकहरू लामो समयदेखि घरभित्रै छन्। तपाईँले दिनुभएको राहतको प्याकेज नपुग्न सक्छ, यसलाई थप व्यवस्थापन कसरी कुन स्रोतबाट गर्दै हुनुहुन्छ? धन्यवाद। अब टोखा नगरपालिकाले पहिलो चरणको राहत वितरण गरिसकेको छ र दोस्रो चरणको राहतको सन्दर्भमा हाम्रो टोखा नगरपालिकाको वडाबाट माग भइसकेपछि हामीले दोस्रो पटकको राहत वितरण गर्ने सन्दर्भमा पनि हामीले बजेट विनियोजित गरिसकेका छौँ होइन। प्रत्येक वडा पहिला सुरुमा चाहिँ वडाको तथ्याङ्कलाई आधार मानेर एक वडालाई 2 वडालाई हामीले 10 लाख दियौँ, 3 वडालाई 13 लाख दियौँ, 4देखि 6 सम्मलाई 10 लाख दियौँ, 7 देखि 11 सम्म हामीले 13 लाख दियौँ होइन। त्यस साथसाथै त्यो राहत वितरण गर्ने क्रममा जुन स्वयंसेवकहरू पनि परिचालित हुनुपर्छ र उहाँहरूलाई खानाको व्यवस्था पनि गर्नुपर्छ भनेर टोखा नगरपालिकाले प्रत्येक वडालाई खालि 50,000 रुपियाँ थप पैसा विनियोजित गरेको छ होइन। अब साथसाथै अब त्यो राहतको साथसाथै प्रत्येक वडामा प्रणालीबाट चाहिँ राहत वितरण गर्नुपर्छ भने टोखा नगरपालिकाले के अरे सबैलाई अपिल गरिसकेपछि प्रत्येक वडामा हाम्रा सहयोगी हातबाट पनि राहतहरू सङ्कलन भइरहेका छन् होइन। यसरी भनेको म त अब एक त सहयोगी हातबाट पनि राहत आएको छ, टोखा नगरपालिकाले पनि प्रत्येक वडालाई राहत बाँड्नु भनेर के अरे रकमै पठाएको छ र त्यो कार्यक्रम पनि सकिसकेपछि अब यतिले पनि पुगेन होइन। अब हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि धेरै भयो अब भनेर भनेको म त अब अहिले फेरि अब अस्तव्यस्त हुनसक्छ होइन। जनताहरू दुःख लिएर वडा कार्यालयमा आउनु हुन्छ भन्ने सन्दर्भ लिएर उहाँहरू जब मसँग संवाद गरिसकेपछि फेरि प्रत्येक वडालाई चाहिँ कुनै वडालाई 2 लाख, कुनै वडालाई 3 लाख, कुनै वडालाई 4 गरी चाहिँ फेरि भनेको बजेट गरेको छ। मलाई लाग्छ त्यो वडामा अहिलेको लागि समाधान गर्नको लागि के अरे भूमिका खेल्छ भन्ने मैले त्यो विश्वास लिएको साथै पक्कै नै राहत बाँडिरहनु भयो होला। अथवा यदि राहत बाँड्नु भएको छैन भने म यो सूचना माध्यमबाट के भन्न चाहन्छु भने तपाईँहरूले पहिलो चरणको जुन कार्यक्रम गर्नुभयो त्यसको र दोस्रो जुन चोटिको जुन बजेट जो विनियोजित भएको छ त्यो बजेट लिएर फेरि तुरुन्तै जस्तो घरमा चुलो बलेको छैन मैले भने चुलो तुरुन्तै राहत वितरण गरिहाल्नु होला होइन। त्यस कारण त्यसरी चाहिँ अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई निर्देशन दिएको छु र यो सूचना माध्यमबाट पनि त्यसरी अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। अब यति बेला विदेशमा गएका नागरिकहरू पनि स्वदेश भनौँ फर्किँदैछन्। अब विभिन्न जिल्लामा रोजगारको सिलसिलामा भएका नागरिकहरू पनि टोखा नगरपालिकामा आउँदैछन्। कति जति आउँदैछन्, कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ बाहिरबाट आउने नागरिकहरूलाई? अब हामीले प्रत्येक वडालाई तथ्याङ्क सङ्कलन गर्नु भनेका छौँ। दाजुभाइ दिदीबहिनीहरू जो टोखा नगरपालिकामा प्रवेश गर्नुहुन्छ तथ्याङ्क सङ्कलन गर्नुहोस्। पहिलो कुरा त अब कोभिडसँग सम्बन्ध हुँदैन भन्ने किसिमको त्यसको पहिला जाँच पडताल गर्नु पर्यो। अब यदि भनेको त उहाँ क्वारेन्टाइनमा बिताएर आएको हो कि होइन, अथवा उहाँले भनेको मतलब यो उपचार यो जुन कोभिड सम्बन्धी के अरे यो जुन परीक्षण लिएर आएको हो कि होइन त्यसको चाहिँ जाँच पडताल गर्नुहोस् भनेर मैले वडाका साथीहरूलाई भनिरहेको छु। अब एउटा कुरा के छ भने सबै के अरे साथ सहयोग दिएर मात्रै यसको समाधान गर्ने उपाय अवलम्बन गर्ने होइन। एज ए नगरले मात्रै यो समाधान गरेर सम्भव पनि छैन। सबैले आफ्नो जिम्मेवारी आफ्नो भूमिका निर्वाह गर्नु जरुरी छ। अनि टोखा नगरपालिकाले वडाले भनेका कुराहरू सबै कुराहरू परिपूर्ति गरिदिएको छ। मैले
यो के पनि भनेको छु भने मैले विभिन्न सूचना माध्यमद्वारा के वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ टोखा नगरपालिकाले त्यति वास्ता भने म यो के पनि भन्न चाहन्छु क्रिएट बनाउन चाहन्छ भने टोखा नगरपालिका बजेट अहिले तत्कालै म विनियोजित गर्छु यसमा मेरो कुनै दुई मात्रै छैन साथीहरू बनाउन त्यति नचाहने अनिखेरि मिडिया मार्फत नगर प्रमुखले क्वारेन्टाइन बनाउन सहयोग गरेन भन्ने ठाउँ नल्याउने अनि मैले कहाँ ल्याएर बनाइदिने मै गरेर बनाउन सक्दिनँ प्रत्येक वडामा त्यस कारण म प्रत्येक वडा अध्यक्षलाई के भन्छु तपाईँहरू ठाउँ खोज्नुहोस् त्यहाँ भनेको चाहिने जुन बेडसिटहरू भयो त्यसै भनेको म त अब बेडमा राख्ने सामान होइन त्यसो खाद्य सामग्री हो तत्कालै भनेको म त म त्यो वडामा त्यो क्वारेन्टाइन बनाउन पठाउँछु होइन अब मान्छेलाई गफ दिएर काम गर्नु पर्यो क्या होइन अब म यस्तो खालको के अरे प्रकृतिको मान्छे हो कि म कुनै पनि भनेको समस्या आयो भने समाधान जसरी पनि गर्छु भन्ने किसिमको मानसिकताको मान्छे हो होइन आफ्ना वडा अध्यक्षहरूले आफ्ना नागरिकलाई सेवा गर्छु भनेपछि मैले यदि रोक्यो भने भोलि म प्रति जनता खनिन्छ कि खनिँदैन होइन मलाई बेकुब ठान्छ नि त्यो मैले बुझाएको छैन होइन त्यस कारणले गर्दाखेरि के छ भने मान्छेहरूले के अरे बढी गफ दिने होइन काम होइन प्रत्येक ठाउँमा क्वारेन्टाइन आज मेयरको तर्फ सहयोग हुन्छ आज नै हुन्छ भोलि हुन्छ पर्सि हुन्छ यदि भनेको मतलब जनसमुदाय र भोगभोगै परेको छ भने पनि अगाडि बढ्नुहोस् लागि नगर प्रमुखले भनेको मतलब ठिक छ विकासको बजेट कटाएर भए पनि हामी रात दिने क्रममा म सधैँ तयार छु होइन म के अरे चाहन्छु किनभने यो जनताको कर हो होइन जनता भोगभोगै पर्ने के अरे कोषमा गएर भने जम्मा गरेर त भएन नि त्यस कारण पहिलो मैले अघि नै भन्छु कि यो सबभन्दा ठुलो कुरो मानवको जीवन रक्षा गर्ने हो होइन त्यसमा के अरे हरसम्भव नगर प्रमुखको तर्फबाट सहयोग हुनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु साथसाथै यहाँ साथीहरूले विभिन्न सूचना माध्यमद्वारा टोखा नगरपालिकाले यो जुन परिसारा फराकिलो बनाउनु पर्यो प्रत्येक नागरिकलाई जाँच्नु पर्यो भन्ने किसिम म पनि त्यही भन्न चाहन्छु प्रत्येक नागरिकले जाँच्नु पर्यो यो तर क्रिस पाउने ठाउँ जो साथीहरूले जुन अन्तर्वार्तामा जुन दिनुभएको थियो क्रिस ल्याइ के अरे ठाउँ म किन्न तयार छु यदि हामीले किन्न पायो होइन त्यस कारणले गर्दाखेरि के अरे हामी भनेको म त एकदम अहिलेको वास्तविक के अरे समयलाई मध्यनजर गरेर हामीले आफ्ना धारणाहरू राख्नु जरुरी म ठान्दछु होइन मान्छेलाई अहिले त भड्काउने होइन मान्छेलाई भने त्रसित बनाउने होइन त वास्तवमा भनेको म त अलिकति जनसमुदायलाई धैर्य रहनको लागि अनुरोध गर्ने होइन आफूले सकेको काम गर्ने यदि आफूले जानेका कुराहरू छ भने मसँग सेयर गर्ने होइन त्यसमा मैले सधैँभरि एउटा म सधैँ तयार छु यो कुराहरू पनि बुझिदिनको लागि म आजको यो सूचना माध्यमद्वारा अनुरोध गर्न चाहन्छु साथसाथै टोखालिकाले जुन भर्खरै एराउन्ड 2 करोडको जतिको हामीले यो थर्मल गन पिपी त्यसपछि सेनिटाइजर होइन त्यसपछि टिस्यु पेपर होइन त्यस सामग्रीहरू म आफैले भनेको म त नाक्सो सिटी जो टोखा नगरपालिकाको सँग भगिनी सम्बन्ध हुन खोजिरहेको छ उहाँसँग भनेको जब वुहान प्रान्तमा जब कोरोना लागिसकेपछि मैले एउटा इमेल थिएँ होइन चीनमा तपाईँहरूको ठाउँमा पनि अत्यन्त दुःखद घटनाहरू मैले सुनिरहेको छु होइन टोखा नगरपालिकाको एज अ मेयरको तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ म तयार जब मैले उहाँले अत्यन्त उहाँहरू हार्दिकतापूर्वक त्यसलाई स्वागत गर्नुभयो उहाँले मलाई धन्यवाद पनि जब नेपालमा जब सङ्क्रमण अनि उहाँहरूले फेरि इमेल मार्फत मलाई पठाउनु भयो जसरी तपाईँले हाम्रो दुःख परेको बेलामा मलाई सम्झिनु भएको थियो के अरे हाम्रो म्युनिसिपालिटीलाई सम्झिनु तपाईँहरूको नगरपालिका पनि अहिले कोरोना सङ्क्रमण देखिन थालिसकेको छ त्यसकारण अब कोरोनासँग जुझ्नको लागि चाहिँ इक्विपमेन्ट्स होइन दिनौँ हामीले काम गर्ने हुनुहुन्छ उहाँहरूलाई कम्तीमा पनि अलिकति इनिसिएसन गराउन जरुरी छ ती सामग्रीहरू हामी पठाउँछौँ होइन र नगरवासीहरूको जुन स्वास्थ्य उपचारको आधार भनेको एउटा थर्मल गन जो हामी भनेको नगरपालिकामा प्रवेश गर्नुहुन्छ जो नागरिकहरू होइन विभिन्न कार्यालयमा प्रवेश गर्नुहुन्छ स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू जो अब केही समयपछि अध्ययन गर्नुहुन्छ उहाँहरूलाई कम्तीमा पनि ज्वरो नापेर पठाउन सक्यो भने उहाँहरूको अवस्था कस्तो छ भन्ने किसिमको कुराहरू बुझ्न सकिन्छ भनेर त्यसलाई साथ सहयोग मिल्छ भनेर उहाँहरूले इक्विपमेन्ट मलाई के अरे अनुरोध गर्न के अरे आग्रह गर्नुभयो अनुरोध गर्नु यो लिदिनुहोस् भनेर यसलाई स्वीकारेर हिजो मात्रै म खासा को बजार जुन त्यो भन्सार कार्यालयमा गएर उहाँहरूसँग संवाद गरेर चाहिँ त्यति सामान ल्याए त्यस कारण हामी यो टोखा नगरवासी आम जनसमुदायलाई कसरी सेवा पुग्न सक्छ भन्ने सन्दर्भ
हामी लागिरहेको छौँ, म आफै लागिरहेको छु। अब यस्तो मलाई लाग्छ भने अन्य यो रात वितरणी सवालमा नलाग्ने त कुरै भएन नि, होइन? त्यस कारणले गर्दाखेरि हामी त्यसरी यो आज 64 दिनसम्म तपाईँले गरिरहनु भएको छ प्रमुखज्यू भूमिका हामीले राम्रै सुनिरहेका छौँ र यहाँको अझै बाँकी रहेको समय छ। यो समयमा जनताको हक अनि हित र अधिकार र स्वास्थ्य अनि सुरक्षाका लागि परि नै रहनुहुन्छ भन्ने लागेको पनि छ र हामीले हेरिरहेका पनि छौँ। भन्दै हामीलाई एकदम समयको पाबन्दी छ, छुट्टिने बेला आइसकेको छ। अन्तमा तपाईँको तर्फबाट भन्नुपर्दा आम नागरिक, सङ्घीय सरकार र प्रदेश केही सुझाव छन् भने राखिदिनुहोस्, हामी छुट्टिनु पनि चाहन्छौँ। धन्यवाद। अहिले भनेको त हामीले अत्यन्त संयम रहनु पर्ने, अत्यन्त सुझबुझको साथ अगाडि बढ्नुपर्ने समय हो, होइन? हामी सबै मिलेर, होइन, विभिन्न सङ्घ संस्था, राजनीतिक दल, होइन, नागरिक समाज सबै मिलेर जुन यो अहिले जुन एउटा युद्ध छ, यो युद्धलाई पार गर्नको लागि हामी एकताबद्ध भएर, संयम भएर, धैर्य भएर, होइन, समन्वयकारी भूमिका अगाडि बढ्न जरुरी छ। र अहिले भनेको म त सङ्घीय सरकारले पनि आफ्नो बुद्धि र विवेक र क्षमताले भ्यासम्म गरिरहेको छ। हामी अब नेपालीहरूको के छ भने के छ भने हामी बढी टिका टिप्पणी गर्छौँ, त्यो टिका टिप्पणी गर्नलाई छोडिदिउँ। हामीले भने रचनात्मक काममा हामी अगाडि बढौँ, होइन? सही कामलाई सही भनौँ, गलत कामलाई गलत, होइन? हामीले मतलब कम्तीमा पनि काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गरौँ, निरुत्साहित नपारौँ, होइन? टेबलमा बसौँ, छलफल गरौँ, सबै मिलेर भनेको मतलब एउटा यो जुन युद्ध स्वरूप आएको जुन रोग छ त्यसलाई निर्मूल पार्नको लागि अगाडि बढौँ। साथसाथै हामीले जुन अब सामाजिक दूरी कायम गरेर बसौँ भन्ने किसिमको म अपिल पनि गर्न चाहन्छु। र अब हामी केही दिनपछि हामी विकासका बजेट पनि ल्याउँदैछौँ, त्यसमा सम्पूर्ण टोखानगरवासी आम दाजुभाइ दिदीबहिनीहरूको के कस्तो सुझाव छ त्यो सुझाव को म प्रतीक्षारत छु। यहाँहरूकै भावनालाई प्रतिनिधित्व गरेर, यहाँहरूकै भावनालाई कदर गरेर आगामी बजेट बनाउनेछु विश्वास पनि दिलाउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ यहाँको अत्यन्तै महत्त्वपूर्ण अमूल्य समय र सान्दर्भिक भनाइहरूको लागि। हामी फेरि पनि समयले साथ दिँदा यहाँसँग निरन्तर जोडिने नै छौँ र टोखा नगरपालिकाका गतिविधिहरूबारे अझै जिज्ञासा राख्नेछौँ भन्दै नगर प्रमुखज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीहरू अहिले चलाइरहेका छौँ कार्यक्रम नीति तथा सुशासन र हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामीसँग अझै केही नगर प्रमुखहरू, प्रशासकीय प्रमुखहरू कुराकानीमा जोडिँदै हुनुहुन्छ। यति बेला भने आउनुहोस् दर्शकवृन्द, एकैछिन विश्राम गरौँ।